Hello friends, this is Naresh Chaudhary and you are watching Tech Guide Nepal YouTube channel. आजको भिडियोमा म तपाईहरुलाई Kasperfree एप्लिकेसनलाई डाउनलोड र इन्स्टल कसरी गर्ने भन्ने बारेमा बताउन गइराछु। र यो Kasperfree भनेको एउटा एन्टिभाइरस हो जसले गर्दा तपाई आफ्नो कम्प्युटरलाई र्यान्समवेयरबाट बचाउन सक्नुहुन्छ। सो यो डाउनलोड गर्नको लागि तपाई ब्राउजरमा Kasperfree भनेर गुगल सर्च गर्नुहोला। गरिसकेपछि तपाई यहाँ हेर्न सक्नुहुन्छ यहाँ Kasperfree भनेर एउटा वेबसाइट देखाइराछ। सो तपाई यहाँ क्लिक गरी यो वेबसाइटमा इन्टर गर्नुहोला। गरिसकेपछि तपाई यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड्स नाउ भनेर यहाँ देखाइराछ। सो तपाईले यहाँ क्लिक गरी एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। गरिसकेपछि तपाई यहाँ एप्लिकेसनलाई सिम्पली ओपन गर्नुहोला। गरिसकेपछि तपाई यहाँ हेर्न सक्नुहुन्छ यहाँ सेटिङ अफ द कम्पोनेन्ट भनेर देखाइराछ। सो यहाँ सर्चिङ फर न्यू भर्जन अफ एप भनेर लोडिङ भइराछ र भइसकेपछि तपाई यहाँ हेर्न सक्नुहुन्छ वेलकम भनेर देखाइराछ र यहाँ तपाईले इन्स्टलमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि इन्स्टलेसनको प्रोसेस अगाडि बढ्नेछ र यहाँ तपाईलाई डु यु वान्ट टु एलाउ दिस एप टु मेक चेन्ज टु योर डिभाइस भनेर देखाउनेछ र तपाईले यहाँ यसलाई चुज गर्नुपर्ने हुन्छ। गरिसकेपछि तपाईको इन्स्टलेसन प्रोसेस पुनः अगाडि बढ्नेछ। सो यो इन्स्टल हुनको लागि तपाईको इन्टरनेटको स्पिडमा नि भर पर्न सक्छ। यदि तपाईसँग राम्रो इन्टरनेट कनेक्सन छ भने यो इन्स्टलेसन हुन धेरै टाइम लाउँदैन। मेरो कन्टेक्स्टमा मलाई यो इन्स्टलेसन गर्नको लागि लगभग 10 मिनेट लागेको थियो। सो म यहाँ भिडियोलाई फास्ट फरवर्ड गरिदैछु। सो इन्स्टलेसन कम्प्लिट भइसकेपछि साइन इन टु एक्टिभ फ्री प्रोटेक्सन भनेर देखाउनेछ। यसको लागि तपाईले Kasperskyको अकाउन्ट बनाउनु पर्ने हुन्छ। म यहाँ सजिलोको लागि साइन इन विथ गुगललाई सिलेक्ट गर्दैछु। तपाई आफ्नो हिसाबले यहाँ चुज गर्न सक्नुहुन्छ। गरिसकेपछि तपाईको ब्राउजर ओपन हुनेछ र यहाँ तपाईले आफ्नो अकाउन्टलाई चुज गर्नुपर्ने हुन्छ। म यहाँ आफ्नो प्राइभेसी म्याटरको कारणले म यहाँ केही पार्ट्सहरुलाई ब्लर गरिदैछु। आई होप यसले गर्दा तपाईलाई इन्फर्मेसन गेन गर्नमा कुनै अप्ठ्यारो नहोला। सो यहाँ आफ्नो अकाउन्टलाई चुज गरिसकेपछि तपाईले यहाँ गो ब्याक टु एप्लिकेसन टु कन्टिन्यू भनेर देखाउनेछ। सो तपाईले यहाँ एपलाई ओपन गर्नुहोला र ब्राउजरको ट्याबलाई क्लोज गरी यहाँ फेरि एपमा गएर यसमा क्लिक गर्नुहोला। गरिसकेपछि सेटिङ अफ द एप्लिकेसन र स्टार्टिङ एप्लिकेसन भनेर देखाउनेछ। सो यति गरिसकेपछि तपाईले यहाँ वेलकम टु Kaspersky स्ट्यान्डर्ड भनेर देखाउनेछ। सो यहाँ तपाईले गट इटमा क्लिक गरी अगाडिको प्रोसेसमा जानुहोला र तपाई स्क्यान लेटरलाई चुज गर्नुहोला। गरिसकेपछि तपाईले यहाँ नेक्स्ट भनेर देखाउनेछ र यदि तपाईलाई यसको बारेमा अरु पनि जान्न मन छ भने नेक्स्टमा क्लिक गरी अरु इन्फर्मेसनहरु जान्न सक्नुहुन्छ। तर म यहाँ नेक्स्टलाई क्लिक नगरी सिम्पली यहाँ स्किपमा क्लिक गरिदैछु। सो स्किपमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ वी हैव गट यु कभर्ड भनेर देखाइराछ। यानी यसको मतलब मैले यहाँ आफ्नो कम्प्युटरमा Kasperfree एप्लिकेसनलाई इन्स्टल गरिसकेको छु। सो तपाई पनि यसरी नै यो सफ्टवेयरलाई डाउनलोड र इन्स्टल गरी आफ्नो कम्प्युटरलाई सेक्युर गर्न सक्नुहुन्छ। सो यदि तपाईले यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। र म अब आउने दिनमा अर्को राम्रो भिडियो लिएर आउने छु। त्यतिन्जेलको लागि बाइ र सी यु सुन।